नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। हात्ती आतंक बढ्दा मराहा खोला छेउको बस्तीका 7वटा घर भत्कायो। विद्यार्थीको गोजी लुटेर एमफिल र पीएचडी सञ्चालन गरियो। मन्त्रीले लुकाउँछन् सम्पत्ति विवरण। 20,000 वर्ष पहिले नै कोरोना फैलिएको प्रमाण फिटियो। न औषधि न खोप यसरी बिलायो। सब इन्जिनियरमाथि कार्यकसमी कुटपिट। वडाध्यक्ष भन्छन् कुटपिट गरेको होइन। क्युडीमा 94 परिवार पहिरोले विस्थापित। स्मार्ट टेलिफोनले तिर्न सकिन 6 अर्ब बक्यौता, फेरि 1 वर्ष समय दिन माग। बेदुराम भुसालको सांसद पत्नी चैट हुन्छ, प्रमुख सचेतक भट्टराई। कोरोनाको दोस्रो लहर सकिन नपाउँदै तेस्रोको जोखिम उच्च। राष्ट्रपति र प्रधानमन्त्रीमा खोड देखियो। भाडा बढाएर आन्तरिक उडान खोल्ने तयारी। आन्तरिक उडान असार 17 गतेदेखि खुल्ने। कुन एयरलाइनलाई कति उडान। 1 महिना नपुग्दै दोस्रो हात्ती आतंक बढ्यो। माधव नेपालको आह्वान कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लागौं। अब सुन्नुहोस् पुरा समाचार। वन क्षेत्रको नजिकको महोत्तरीको गौशाला नगर क्षेत्रमा जंगली हात्तीको आतंक बढ्दो छ। पछिल्लो पटक आइतबार गौशाला 10 को महरा खोला छेउको पड हवा बस्तीका 7वटा घर जंगली हात्तीले भत्काएको छ। यो गौशालामा 1 महिना भित्रै हात्ती आतंकको दोस्रो घटना हो। आइतबार एउटै जंगली हात्तीले बड हर्बा बस्तीका केशव बहादुर सिन्जाली, मान बहादुर विश्वकर्मा, मंगल बहादुर विश्वकर्मा, धन बहादुर खड्का, बिना माया बस्नेत, प्रदीप खड्का र रेशम बहादुर खड्काको घर रातको समयमा जंगली हात्तीले भत्काएको हो। रातको समयमा हात्ती बस्ती पसेपछि भागाभाग भएको थियो। सर्वसाधारणले रातको समयमा भागेर ज्यान बचाएका थिए। यसअघि गत जेठ 23 गते जंगली हात्तीले गौशाला 10 कै विश्वकर्मा चोकका 3वटा घर भत्काएको थियो। त्यतिखेर 3वटा हात्ती बस्ती पसेका थिए। पछिल्लो पटक भने एउटै हात्तीले 7वटा घर भत्काएको हो। सगरमाथा वन विकास परियोजनाको वन क्षेत्रबाट हात्ती बस्ती पसेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। घर तोडफोड गरेर नोक्सान गरेको सूचना पाउनासाथ प्रहरी टोली घटनास्थल पुगी स्थायीवासीको मद्दतले हात्ती वनतिर लखेटेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिए। बस्ती पसेको हात्तीले ठाउँ ठाउँमा केराका थाम, उखु र ओल सहितका बोट उखेलेर सोतर बनाएको छ। जंगली हात्तीको लगातार बस्तीमा प्रवेश परेपछि सर्वसाधारण डराएका छन्। अब घाँस दाउरा काट्न, वस्तु चराउन र खेतबारी डुल्न जान पनि डर मर्दो भएको सर्वसाधारणको भनाइ छ। महोत्तरी, सर्लाही र धनुषाको उत्तरी क्षेत्रका चुरे कास नजिकका बस्तीका वर्षेनी जंगली हात्तीको आतंक हुँदै आएको छ। चितवन निकुञ्जबाट हात्ती यता आउने गरेको लग काटिन्छ। पछिल्ला 4-5 वर्ष यता महोत्तरीका चुरे नजिकका बस्तीमा हात्ती पस्दै आएका छन्। जंगली हात्तीले महोत्तरीका बरडाँडा, गडान्त, भप्सी, पर्साही, धाप, रजबास, पाटु, साना पेटी र चेरु ढुङ्गे सहितका बर्दिवास नगरपालिकाका र गौशाला नगरपालिकाका वन क्षेत्र नजिकका बस्तीमा उत्पादन मचाउँदै आएको छ। हात्तीले छिमेकीको धनुषा जिल्लाको ठल्के बरमा पछिल्ला 4 वर्षबीच 2 जनाको ज्यान लिइसकेको छ। आहाराको खोजीमा भौतारिँदै हात्ती बस्ती पस्ने गरेको वन्यजन्तु विज्ञ बताउँछन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको नाम र नेतृत्वमा लोकतन्त्र आधारभूत मान्यताहरू नष्ट गर्ने तथा संविधानमाथि प्रहार भइरहेको बताएका छन्। एमाले तत्कालीन महासचिव स्वर्गीय माधव कुमार भण्डारीको 17औं जन्म जयन्तीको अवसरमा एक वक्तव्य जारी गर्दै नेता नेपालले राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरुद्ध दक्षिणपन्थी बाटो अवलम्बन गरिएको बताए। शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट कम्युनिस्ट पार्टीले प्राप्त गरेको जनविश्वासको जगमा देशको संविधान पार्टी, विधान विधि र सिद्धान्त अनुरूप पार्टी एवं सरकार सञ्चालन नगरी राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरुद्ध दक्षिणपन्थी बाटो अवलम्बन गर्दै लोकतन्त्रका आधारभूत मान्यताहरू नष्ट गर्ने तथा संविधानमाथि मर्मान्तक प्रहार गर्ने दिशाको नेतृत्व कम्युनिस्ट नेताकै नाम र नेतृत्वमा हुनु वर्तमानको तीतो यथार्थ एवं हामी सबैका लागि दुःखद अवस्था हो, उनले भनेका छन्। अधिनायकवाद तथा निरङ्कुशता विरुद्ध लामो सङ्घर्ष गरेका मदन भण्डारीको नेतृत्वमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र देशको कम्युनिस्ट आन्दोलन समेतको अनुभवका आधारमा मार्क्सवादको सृजनात्मक प्रयोग गरेर विकासको नयाँ आधार निर्माण गरेको पनि स्मरण गरे। उनले भने यसै सन्दर्भमा कम्युनिस्ट पार्टीलाई एकीकृत बनाउने, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने, स्वेच्छ छवि कायम राख्ने, जनताको दुःख सुखमा सहभागी हुने, बहुदलीय प्रतिस्पर्धाका आधारमा जनताको विश्वास प्राप्त गरी शासन सञ्चालन गरी जन अपेक्षा पूरा गर्दै समाजवादको लक्ष्यमा अघि बढ्न उहाँको नेतृत्वमा जनताको बहुदलीय जनवाद प्रतिपादित गरिएको हो। नेपालले सिङ्गो कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनलाई नयाँ शिखरबाट एकीकृत गर्ने अभियानमा लाग्न पार्टीका नेता तथा
कार्यकर्तालाई आग्रह गरे। अत विद्यमान वैचारिक, राजनैतिक, सांस्कृतिक, आर्थिक विचलन, विकृति, विसङ्गति, साङ्गठनिक व्यथिति र अन्यायको अन्त्य गर्दै नेकपा एमाले सिङ्गो कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनमा नयाँ शिखरबाट एकीकृत गर्ने अभियानमा लाग्न सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, शुभेच्छुक तथा आम जनसमुदायमा आह्वानसहित पुनः जनचेतना कमरेड मदन भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, नेपालले लेखेका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी असार 16 गते बोलाएको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा खनाल नेपालसम्म नजाने भएको छ। पार्टी एकताको प्रयास भइरहेका बेला एकपक्षीय ढङ्गले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएर ओलीले एकता विरोधी काम गरेको भन्दै उक्त बैठकको औचित्य नभएको र ओली एकताको पक्षमा नरहेको पुष्टि भएको जनाएको छ। एमाले विवाद समाधानका लागि 2074 जेठ 2 मा पार्टीलाई फर्काउने विषयमा नेताहरूबीच अनौपचारिक छलफल भइरहेका बेला अध्यक्ष ओलीले आफू पक्षीय स्थानीय समिति बैठक बोलाएर आगामी असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएका थिए। आयोजक कमिटिको वैधानिकतामाथि प्रश्न उठिरहेका बेला सोही कमिटिको बैठक बोलाउनु भनेको उहाँ एमाले एकता चाहनुहुन्न भन्ने थप प्रश्न भयो। असन्तुष्ट पक्षकी नेत्री अष्टलक्ष्मी साक्यले भनिन्, हामी त्यो बैठकमा जाने त कुरै हुँदैन। ओली अझै पनि एकलौटी र मनपरी गर्दैछन्, हामी त्यो बैठकमा जाँदैनौँ। साक्यले भनिन्, हामीले जेठ 2 गतेको अवस्थामा पार्टी बैठक बोलाउनु पर्छ भनेर भनिरहेका छौँ। यदि त्यो हिसाबको बैठक बोलाइयो भने त्यसमा सोच्न सकिन्छ, होइन भने यसै गरी हिँड्न खोज्ने हो भने त कसरी हुन्छ र। उनले आयोजक कमिटीलाई सर्वोच्चले नै मान्यता नदिएको अवस्थामा त्यस्तो कमिटीको बैठक बोलाउनुको औचित्य समेत नरहेको बताइन्। साक्यले ओलीको एमाले एकता चाहेको भए अर्का नेता माधव कुमार नेपालसँग दिल खोलेर गर्न सक्नुपर्ने र त्यसपछि सहमतिमा अघि बढ्न सकिने भए पनि ओलीले त्यो पक्षमा रहँदै नरहेको बताइन्। उहाँले एकता चाहेको भए वर्षौं भनेर कुरा गर्नुपर्ने होइन, यो त अर्को षड्यन्त्र हो। यसले त उहाँ अझै पनि अल्मल्याउने, पार्टी फुटाउने र जाली कुरामै मस्त भएको देखियो। साक्यले सातो पार्टीसँग प्रश्न गरिन्, म जेठ 2 मा फर्कन चाहन्छु भनेर डाइलग गरेको खोइ। साक्यले आफ्नो समूहले बनाएको जेठ 2 को बटमलाइनमा अझै पनि अडिक रहेको र माधव नेपालले समेत सोही कुरा दोहोऱ्याइरहेका बेला ओली एकपक्षीय ढङ्गले अघि बढ्न चाहिरहेका अवैध कमिटीको बैठकमा जानै नहुने बताइन्। सर्वोच्चले नै अवैध भनिसकेको छ। सर्वोच्चले यसो भन्दा भन्दै बैठक बोलाएर सर्वोच्चको आदेशलाई समेत नमानेको देखिन्छ। यो राम्रो कुरा होइन, जसले एकताको वातावरण बिगार्न खोजेको देखिन्छ। साक्यको भनाइ छ, सर्वोच्चको अन्तरिम आदेश नमान्नु भनेको देशको कानुनै नमान्नु हो भन्दै उनले प्रधानमन्त्रीको कुर्सीमा बसेर जथाभावी नगर्न साक्यले चेतावनी दिन्। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा एकतालाई मान्यता नदिएपछि एमाले र माओवादी एकता अघिको अवस्थामा फर्काइदिएको थियो। त्यसपछि ओलीले फागुन 28 गते आफूपछि केही नेताहरूलाई राखेर एमाले केन्द्रीय समिति बैठकका नाममा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी विघटन गरेर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी घोषणा गर्नुका साथै नेताहरूको जिम्मेवारी समेत खोजेको थियो। पछि आयोजक कमिटीको बैठकले कर्णालीका 4 प्रदेश सांसदलाई कारबाही गरेपछि त्यस विरुद्ध सर्वोच्चमा परेको रिटमा सुनवाई गर्दै अदालतले उक्त कमिटीलाई मान्यता दिएको थियो। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। न्यायाधीश तय मल्ल र ढुङ्गाले दिएको अन्तरिम आदेशमा भनिएको छ, निर्देशिकाले तोकेको शैक्षिक योग्यता निजको हकमा प्रथम दृष्टि रूपमा नै पुगेको नदेखिएकाले विपक्षी मध्ये युवराज कार्कीले हकमा मन्त्री परिषदको मिति 2078-1/24 को मित्र राष्ट्र बहराइनको आवासीय राजदूत नियुक्तिको सिफारिस निर्णय यो निवेदकको अन्तिम टुङ्गो नलागेसम्मको लागि कार्यान्वयन नगराउनु राजदूतमा सिफारिस। कार्कीले शैक्षिक योग्यता स्नातक नपुगेकाले राजदूत नियुक्त नगर्न सर्वोच्चले आदेश दिएको हो। निर्देशिकाले दफा 3 बमोजिम उनको योग्यता नपुगेको अन्तरिम आदेशमा उल्लेख छ। यसैगरी आउनु सभा अर्को स्तरफ लागौँ। प्रतिनिधि सभा विघटन मुद्दाको बहसका लागि सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीका लागि 1 घण्टाको समय छुटाइएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै सभामुख अग्निप्रसाद सापकोटा पनि विपक्षी छन्। रिट निवेदकका कानुन व्यवसायीको बहस सकिएपछि महाधिवक्ता रमेश बडालले सभामुख सापकोटाका कानुन व्यवसायीले माग गरे अनुसारको समय दिन नसकिने संवैधानिक इजलासलाई जानकारी गराएका थिए। सभामुख ज्यूले रिट निवेदक जारी गरी पाऊ भन्नु भएको छ। हामीले रिट खारेज गरी पाऊ भनेका छौँ। उहाँ त रिट निवेदक हो, उहाँ रिट निवेदक खारेज गरी पाऊ भन्ने भएकाले छुट्टै पछि हो। इजलास समझ महाधिवक्ता बडालले भने 1 घण्टा दिन्छु भन्दा मान्नु भएन। त्यसपछि इजलासले समय व्यवस्थापनको उपाय सुझाएको थियो। प्रधान न्यायाधीशले अहिलेलाई विपक्षीको तर्फबाट सभामुखले पछिलाई 1 घण्टा छुटाउन र आवश्यक परेमा इजलासले थप आधा घण्टा दिन सकिने बताए।
विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत बीच 14 घण्टा समय विभाजन गरेर सोमबार बहसमा आउन प्रधान न्यायाधीशले विपक्षीलाई जनाए। अब विपक्षी सभामुख सापकोटाको तर्फबाट कानुन व्यवसायी मेघराज पोखरेलले, लव कुमार मैनाली, श्रीकृष्ण सुवेदी, उपेन्द्र केसी नेउपाने र रामप्रसाद खरेलले बहस गर्नेछन्। 76(4) को प्रयोगका सम्बन्धमा कानुन व्यवसायीले प्रश्न जवाब दिएका थिएनन्। आइतबार पनि जवाब दिन खोज्दा रिट निवेदकका तर्फबाट 2 थरी मत आएको हो। यसरी फरक दृष्टिकोण राख्नेमा संविधानविद भीमार्जुन आचार्य देखिए। रिट निवेदकका तर्फबाट बहस गर्ने सबै जसोले केपी ओलीबाट क्षेत्रौं 4 प्रयोग संसदमा नभएको भए पनि क्षेत्रौं 4 को प्रक्रिया सुरु भएको र दलहरूले स्वीकार गरिसकेको उल्लेख गर्दै क्षेत्रौं 4 कै व्याख्या गरेर देउबालाई प्रधानमन्त्री नियुक्तिको आदेश माग गरिरहेका छन्। आचार्यले भने क्षेत्रौं 4 को प्रयोग संसदमै हुनुपर्ने जिकिर गरे। आचार्यले अनलाइन खबरसँग भरे, मेरो मत रिट निवेदक भन्दा फरक हुने चान्सै संविधानले गरेको छ। गत बुधबार बहस घरका अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपति संविधान भन्दा बाहिर गएको र राजनीतिमा प्रवेश गरेको बताएका थिए। राष्ट्रपति संविधानको म्यान्डेट भन्दा बाहिर गएको भन्दै उनले भनेका छन्, मलाई त्यही केटी चाहिन्छ भने जस्तै राष्ट्रपतिले मलाई त्यही केपी प्रधानमन्त्री चाहिन्छ जस्तो गर्नुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले क्षेत्रौं 4 अनुसार प्रधानमन्त्रीमा दाबी गरेपछि राष्ट्रपतिले इन्कार गर्न नसक्ने बताए। संविधानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भनेको छ। राष्ट्रपतिले गर्ने त्यति हो। उनले थपे, राष्ट्रपतिले प्रधानमन्त्रीमा परेको दाबी इन्कार गर्न सक्ने अवस्था नै छैन। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।